नमस्कार स्वास्थ्य जागरणका लागि हाम्रो प्रयास स्वास्थ्य सन्देशको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु म पारो हरेक साताको सोमबार साँझ 6 बजे र पूर्ण प्रसारण शनिबार दिउँसो 1 बजे बुद्ध सामुदायिक टेलिभिजनबाट हेर्दै आइरहनु भएको कार्यक्रम स्वास्थ्य सन्देशमा हामी मानव शरीरसँग जोडिएर रहेका विभिन्न समस्या र सम्बन्धित विशेषज्ञ डाक्टरहरूसँग छलफल तथा परामर्श गर्ने गर्दछौँ आजको यो श्रृङ्खलामा भने हामी हाड जोड्ने तथा मेरुदण्ड सम्बन्धी विशेष कुराकानीलाई उठाएका छौँ यो विशेष गरी हाम्रो मेरुदण्ड मानव शरीरको जरा पनि भनिन्छ जसले गर्दा हाम्रो शरीरको आकार प्रकारदेखि लिएर हरेक अङ्गलाई संरक्षण गरेर राखेको पनि पाइन्छ तर पछिल्लो समयमा बच्चादेखि युवा र वृद्धसम्म यो मेरुदण्डको अनेकौँ समस्या देखा परेको पनि पाइन्छ कैयौँले समयमा उपचार पाएका छन् र कैयौँले समस्या चिन्न नसक्दा र समयमै उपचार नगर्दा धेरै समस्या झेल्नु परेको पनि छ खास गरी आज हामी यही विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ सम्बन्धित विषयवस्तुमा विस्तृत जानकारी गराउन हुनको लागि आज हामीसँग हाड जोर्नी ट्रमा तथा स्पाइन सर्जन डाक्टर योगेन्द्र अग्रहरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ डाक्टर साहबलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा आरामै हुनुहुन्छ हजुर ठिकै छ पछिल्लो समयमा यो धेरैजनामा डाक्टर साहब युवादेखि वृद्ध प्रायः जसोमा कम्मर दुखाइ भनेर पनि सुनिन्छ पहिला त हामी यो कम्मर दुखाइ कस्तो समस्या यसलाई प्रष्टले बुझाउन हजुर पहिला त हामीले कम्मर शरीरको कुन भाग हो भन्ने बुझ्ने एकदम आवश्यक छ कम्मर भनेको तपाईँको मेरुदण्ड मेरुदण्ड भन्नाले तपाईँको गर्दनभन्दा मुनि अथवा टाउकोभन्दा मुनिदेखि लिएर पुच्छरसम्मको भागलाई हामीले मेरुदण्ड भन्छौँ र गर्दन छातीको र तल कम्मर गरेर चाहिँ तपाईँको यसरी हड्डीहरूको विभाजन गरिएको छ माथि घाँटीमा 7 वटा तपाईँको छातीतिर 12 वटा कम्मरतिर तपाईँको 5 वटा यसरी गरेर हाम्रो चाहिँ नि विभाजन गरिएको छ र एउटा जीवनकालमा जहाँसम्म मलाई लाग्छ 80-85% व्यक्तिहरूलाई एकचोटि कम्मरको दुखाइ चाहिँ हुने गर्छ र यो कम्मरको दुखाइ मान्छेलाई विभिन्न कारणले हुने गर्छ जस्तो एउटा हामीले भन्छौँ मेकानिकल ब्याक पेन यो मेकानिकल ब्याक पेन भनेको कस्तोलाई भन्छौँ भन्दाखेरि मान्छेको चाहिँ नि बसाइ पोस्चर झुकेर धेरै काम गर्दा अथवा झुकेर वजनहरू धेरै उठाउँदा र चाहिँ नि बढ्दो उमेरको क्रममा अथवा चाहिँ नि वृद्धहरूलाई यी समस्याहरूले चाहिँ नि समात्न सक्छ कम्मर दुखाइको चाहिँ नि समस्याले समात्न सक्ने हुन्छ र अरू कारणहरू पनि कम्मर दुखाइको हुन्छ जस्तो तपाईँको अरू कजहरू जस्तो बिरामीहरूलाई नसा च्यापिएको हुने ट्युमरहरू आदि भयो र चाहिँ चोटपटक लाएर ट्रमाको केसेसहरूले गर्दा जुन पहिला ट्रमाहरू चोट लाएर र त्यसको सही उपचारहरू नहुँदा यी आदिले चाहिँ कम्मर दुखाइहरूको समस्या देखिन सक्छ अनि चाहिँ डाक्टर साहब यो पछिल्लो समयमा कम्मर दुखाइ अथवा ढाड दुख्यो भनेर हामीले मेडिकल हस्पिटलहरूबाट सामान्य औषधि दुखाइ कम गर्ने औषधिहरू बढी मात्रामा खाएको पनि पाउँछौँ यो खास गरी राम्रो हो कि खानु नहुने हो यो चाहिँ होइन हामीले त ओभर द काउन्टर मेडिसिनहरू लिएर खानलाई कहिले पनि प्रोत्साहन दिँदैन कुनै पनि समस्या आदि इत्यादि हुन्छ भने चिकित्सकको सल्लाह लिएरै खाएको जाति हुन्छ अब अहिले समय बदलिसकेको छ अहिले हाम्रो बिरामीहरू पनि धेरै शिक्षित भइसक्नु भएको छ उहाँहरूले पनि विशेषज्ञ सेवाहरू नै खोज्नुहुन्छ र यसरी कम्मरहरूको समस्या आदि इत्यादि भयो भने उहाँहरूले चाहिँ नि अर्थो स्पाइनसित रिलेटेड चिकित्सकहरूसितै सल्लाह लिएर औषधि खाएको राम्रो हुन्छ भन्छु मैले किन कहिलेकाहीँ तपाईँको चाहिँ नि औषधि नखाएर आराम गरेर फिजियोथेरापी व्यायाम आदि गरेर पनि निको हुन्छ त्यही भएर चिकित्सकको सल्लाह लिएरै औषधि आदि खाएको हामीले चाहिँ नि अति उत्तम मान्ने गर्छौँ यो फिजियोथेरापीको कुरा गरिराख्दा हाम्रो ढाड दुखाइ अथवा हाड जोड्नेलाई फिजियोथेरापी कतिको आवश्यक छ होला फिजियोथेरापी यो ढाड दुखाइमा चाहिँ हामीले एकदमै आवश्यक नै छ भन्छौँ किन भन्दाखेरि कतिपय व्यायामहरू के हुन्छ भन्दाखेरि हामी आफैलाई गर्न गाह्रो हुन्छ र फिजियोथेरापीसित जाँदाखेरि उहाँहरूले सही तरिकाले दुखाइलाई सजिलो हुने गरी र चाहिँ नि फर्दर अब आगामी दिनहरूमा त्यो व्यायामहरू कसरी गर्ने आदि इत्यादि पनि उहाँहरूले सिकाउनुहुन्छ त्यो र फिजियोथेरापी गराउँदाखेरि बिरामीलाई निश्चय पनि आराम चाहिँ मिल्ने गर्छ
अनचैटक सब यो कमर दुख्ने अथवा लो ब्याक पेन हुने धेरैले शिकायत गरिसक्नु भएको हुन्छ तर सम्बन्धित डाक्टरकोमा पुग्न अलि हिचकिचाउने र सम्भव नहुने पनि देखिन्छ तर कस्तो लक्षण देखियो भने हामी स्वास्थ्य संस्था अथवा सम्बन्धित डाक्टरलाई जाँच गराउनु पर्ला यदि तपाईको सामान्य जुन मेकानिकल ब्याक पेन छ मेकानिकल ब्याक पेन युजुअली तपाईको केही दिन आराम एक दुई दिन आराम भन्नाले चाहिँ हामी बेडमै सुत्या सुत्दै गरेला नि भन्दैनौ आजभोलि त्यसरी आराम गर्ने पनि हुँदैन आफ्नो दैनिक जीवन जुन कामहरू छ त्यो गर्न सकिन्छ त्यसमा चाहिँ तपाईको ढाड दुख्दाखेरि स्पेशली गरेर खास गरेर वजनहरू नउठाउने भारी कामहरू नगर्ने आदि इत्यादि गर्दाखेरि त्यो मेकानिकल ब्याक पेन केही दिनमा रिलिफ हुन्छ तर यदि चाहिने केही दिन अथवा केही हप्ता चाहिँ तपाईँको त्यो इम्प्रुभ नै भइरहेको छैन सुधार नै भइरहेको छैन अथवा दुखाइ चाहिँ तपाईँको हाम्रो बटक एरियादेखि लिएर साप्रा खुट्टा पाइतला आदि इत्यादिमा सर्दै गइराखेको छ अथवा झमझमाउने तपाईँको निदा जस्तो हुने यी आदि इत्यादि कुराहरू भइराखेको छ भने हामीले चाहिँ चिकित्सकलाई भेट्नुपर्ने एकदम अनिवार्य हुन्छ ठिक छ डाक्टर साहब अनि चाहिँ यो कुनै रोगहरू उमेर अनुसार पनि निर्धारण हुन्छन् जस्तो कि बच्चा युवामा भन्दा अलि 40 कटिसकेको वृद्ध व्यक्तिहरूमा हड्डी खिने समस्या देखा पर्छ धेरै जसोमा खास हड्डी खिने कारण चाहिँ के होला डाक्टर साहब हड्डी खिनेलाई हामीले यसलाई प्राकृतिक मान्नुपर्छ हामीले कसो बुझ्नुपर्छ भन्दाखेरि बढ्दो उमेरको क्रममा जसरी मान्छेहरूको छाला च्याउरी पर्छ कपाल फुल्दै जान्छ त्यसरी यो एउटा प्राकृतिक रूपमा चाहिँ हड्डी पनि तपाईँको पातलो हुने अथवा खिँदै जाने भन्ने कुरो बुझ्नुपर्छ यसलाई हामीले चाहिँ नि दैनिक पोसिलो खानाहरू खाएर व्यायामहरू गरेर यसलाई चाहिँ हामीले बलियो बनाउन सकिन्छ र हड्डी खिने भन्ने कुरो चाहिँ तपाईँको उमेर बढ्दो क्रममा चाहिँ नि यो स्वाभाविक हो जसरी उमेर बढ्दै जान्छ यो चाहिँ हड्डी खिने भन्ने कुराहरू चाहिँ एकदम स्वाभाविक मान्नुपर्छ र खास गरी महिलाहरूमा हजुरको चाहिँ नि महिनावारी बन्द भइसकेपछि जुन शरीरमा चाहिने हार्मोनल डिसब्यालेन्सहरू हुन्छ त्यसले गर्दा चाहिँ पनि खिने प्रक्रिया अझ बढ्दै जाने हुन्छ अथवा ती व्यक्तिहरूमा जोमा चाहिने सेडेन्टरी लाइफ स्टाइल भन्नाको मतलब व्यायामहरू नगर्ने कामकाजमै धेरै व्यस्त भइराख्ने होइन आफ्नो पोसिलो खानाहरू अथवा सुर्तिजन्य मादक पदार्थ सेवनहरू गर्ने व्यक्तिहरूमा पनि यसले प्रतिकूल असर देखाइराखेको हुन्छ अनि चाहिँ डाक्टर साहब यसलाई हामी हस्पिटल बाहेक आफैले गर्न सक्ने केही उपाय छ समाधानका उपायहरू के छन् एकदमै राम्रो उपायहरू भनेको जस्तो मैले पोसिलो खानाहरू खाने भने होइन यसमा चाहिँ नि बिरामीले हरियो साग सब्जी होइन पोषणयुक्त खानाहरू त्यसमाथि पनि प्लस व्यायामहरू दैनिक एक्सर्साइज अहिले हामीले के भन्छौँ यदि व्यक्ति प्रत्येक दिन 30 मिनट अथवा 3 किलोमिटर दुईवटा मध्ये कुनै एउटा हिँड्न सक्छ भने बिस्तारै के हुन्छ भन्दाखेरि उसको मेरुदण्ड अथवा ढाडतिरको मांसपेशीहरू बलियो हुँदै जान्छ जसले गर्दा चाहिँ नि बिरामीहरूको ढाडको साथसाथै हड्डीहरू पनि मजबुत हुने गर्छ त्यही भएर यसलाई चाहिँ यदि चिकित्सकसित नभेटेर सुरुवाती उसमा चाहिँ तपाईँको छ जस्तो उमेर बढ्दो क्रममा 40-45 हुनुहुन्छ भने हामी दैनिक व्यायामहरू गर्ने आदि इत्यादि गऱ्यो भने हड्डी खिन चाहिँ नि केही सुधार चाहिँ हुन्छ तर यो जुन प्राकृतिक रूपमा जुन एउटा उमेरको हिसाबले छ त्यो त हुन्छ नै कसैको चाहिँ भन्यो जुन मैले हार्मोनल डिसब्यालेन्सले जुन हुने गर्छ त्यो एउटा आफ्नो समयक्रममा त्यो हुन्छ नै त्यो खिने प्रक्रिया अनि चाहिँ डाक्टर साहब यो कस्तो छ भन्दा यो मेरुदण्डको सम्बन्धी समस्या गर्दन र कम्मरको नसा बढी युवा र युवामाथिका वयस्कहरूमा अलि बढी देखेको पाइन्छ यो नसा च्यापिने मुख्य कारण चाहिँ के होला नसा च्यापिने पनि हजुरको धेरै कारणहरू हुन्छ जस्तो अहिलेको युवा पिँढीहरूमा जस्तो तपाईँको राइट पोस्चर जुन मैले भने पोस्चर इन्ड्युस्ड ब्याक पेनहरू धेरै हुन्छ अहिलेको युवाहरू ढाडको नसाहरू सही तरिकाले नबस्दा सही तरिकाले नउम्बिँदा प्लस अहिले एउटा अनुसन्धानले पनि जानकारी गराएको जसो धेरैजसो युवाहरूमा चाहिँ नि प्राय गरेर पुरुषहरूमा हजुरको वालेट जुन हामीले पर्स राख्छौँ पछाडि त्यसले पनि हाम्रो मेरुदण्डको जुन बायोमेकानिक्स हुन्छ त्यसलाई चाहिँ यसले परिवर्तन गरिराखेको हुन्छ त्यसको कारणले पनि गर्दा तपाईँको ढाडहरू
दुख्ने अथवा नसा च्यापिनेहरू त्यस्तो समस्याहरू भइराखेको हुन्छ. प्लस झुकेर धेरै कामहरू गर्दा, झुकेर तपाईँको चाहिँ नि भारी अथवा चाहिँ नि धेरै तौलको सामानहरू उठाउँदा प्राय, अनि कुर्चीमै बसिराख्दा, अनि अर्को प्रोफेसन भनेको यो ड्राइभिङ प्रोफेसनहरू आदिहरू जसले लामो समयसम्म गाडीहरू चलाएर, उहाँहरूमा चाहिँ यो समस्याहरू देखिन्छ. र अरू नसा च्यापिने समस्या भनेको तपाईँको जुन खिने कुरो अघि हामीले गरिसक्यौँ, त्यो बढ्दो उमेरको क्रममा चाहिँ नि त्यसले गर्दा पनि गर्ने गर्छ. अनि चाहिँ डक्टर साहब, यो नसा च्यापिहाल्यो भने हात खुट्टामा अनेकौँ समस्या देखा पर्छन् र बिस्तारै हाम्रो शरीरमा जटिल अवस्था देखा पर्न थाल्छ. हामी उपचारको अवधिसम्म कस्तो अवस्थामा उपचारसम्म रहने र त्यसपछि कस्तो अवस्थामा हामी अपरेसनको सिकायत अथवा अपरेसनको सल्लाह लिन आवश्यक हुन्छ? युजली हामीले चाहिँ कुनै पनि बिरामीलाई इमिडिएटली अपरेसनको सल्लाह दिँदैन, होइन. यसमा पनि तपाईँको प्रोटोकल्सहरू छ. पहिला कन्जर्भेटिभ म्यानेजमेन्ट गर्ने, अनि बल्ल त्यो इम्प्रुभ भएन भने अनि बल्ल अगाडि के कसरी गर्ने भन्ने कुरो हुन्छ. र नसा च्यापियो भने हामी सुरुवाती उसमा बिरामीलाई चाहिँ औषधिबाट फिजियोथेरापीहरू गराएर, प्लस उहाँहरूको दैनिक जीवनशैली परिवर्तन गर्न लगाएर, दैनिक व्यायाम आदि गर्न लगाएर हामी चाहिँ हेर्ने गर्छौँ. तर यदि त्यसमा पनि इम्प्रुभ भएको छैन भने हामी अरू डायग्नोस्टिक उपचारहरू, जस्तो तपाईँको सिटी स्क्यान भयो, होइन, नसा हेर्नको लागि एमआरआई आदि हेरेर, अनि कतिको जटिल हुँदै गइरहेको छ. जस्तो अघि मैले सुरुमै भने, बिरामीले चिकित्सकलाई कति बेला भेट्ने भन्दाखेरि, अब अपरेसन गर्नको लागि तपाईँको उसको यसमा पनि रेड फ्ल्याग साइनहरू भन्छ. जस्तो दुखाइ एकदमै सहिन सक्ने छ, तपाईँको खुट्टा, पाइतला, साप्रा आदिमा सरिराखेको छ, पोल्टे फर्किन एकदमै गाह्रो भइराख्ने, सुत्ने बेलामा पनि अप्ठ्यारो हुने, अनि सबभन्दा तपाईँको केयर गर्नपर्ने, यदि यस्तो भएको बेलामा यदि बिरामीको दिसा पिसाबमा पनि गर्न अप्ठ्यारो आदि इत्यादि भइराखेको छ भने, त्यस्तो अवस्थामा मात्र हामी अपरेसनतिर लाग्ने गर्छौँ. अन्यथा धेरै जसो बिरामीहरूको औषधि उपचार, व्यायाम, फिजियोथेरापी आदिले चाहिँ इम्प्रुभ हुने गर्छ. अनि चाहिँ डक्टर साहब, हामी पछिल्लो समयमा के कुरा पनि बढी पाउँछौँ भने, नसा च्यापिएको अपरेसन गरिसकेपछि कुनै कुनै व्यक्तिहरूले आफूलाई सक्सेस भएन अथवा कुनै कारणवश त्यो समस्या अझै जटिल हुन थाल्यो भने अर्को व्यक्तिलाई चाहिँ नेगेटिभ कुराहरू अथवा अपरेसन गर्न नहुँदो रहेछ, यो चाहिँ राम्रो नहुँदो रहेछ भन्ने कुराहरू पनि बढी सुनिएको र सुनाएको पनि पाइन्छ. यसमा तपाईँ त प्रत्यक्ष स्पाइन सर्जन पनि हुनुहुन्छ, तपाईँको अनुभवले कतिको सक्सेस भएको चाहिँ तपाईँको अनुभव छ? यसमा चाहिँ सक्सेस छ. मैले हजुरलाई भने नि, हाम्रो गर्दनदेखि मेरुदण्डसम्म तल पुच्छरसम्म हजुरको 33 हड्डी हुन्छ. प्रत्येक मेरुदण्डको बिचमा रबर जस्तो, अथवा चाहिँ नि त्यसमा त्यसलाई हामीले जस्तो त्यो रबर जस्तो जुन हुन्छ त्यसले सकरको काम गर्छ, है. त्यो तपाईँको सकर जस्तो मेरुदण्डको दुवैतिर नसा आउने ठाउँ हुन्छ, र त्यो नसालाई च्यापिँदाखेरि त्यसले समस्याहरू दिने हो. र कसो बुझ्न पर्छ भन्दाखेरि, उदाहरणको लागि एउटा कारमै भनौँ, चारवटा पाङ्राहरू हुन्छन्, एउटा पाङ्रा पङ्चर भयो भन्दैमा अर्को पाङ्रा पङ्चर हुन्न भन्ने कुरो त कसरी ग्यारेन्टी कसैले दिन सक्छ? मेरुदण्डको सवालमा पनि त्यही हुन्छ. हामीले एमआरआई गरिसकेपछि जुन मेरुदण्डको उसमा समस्या हुन्छ, हामीले त्यसलाई मात्र उपचार गर्ने, र अर्को मेरुदण्डको अर्को दुईवटा इन्टरभर्टिबल डिस्कमा चाहिँ समस्या आउन भन्ने कुरो चाहिँ कसैले केही पनि भन्न सकिँदैन. सो बिरामीलाई त्यो लाएको हो, होइन. यो चाहिँ बिरामीको बुझाइ र चाहिँ नि काउन्सिलिङमा पनि फरक पर्न हुनसक्छ. र मैले जुन भने, तपाईँको कम्मरमा चाहिँ नि तपाईँको एउटा पार्टमा हामीले उपचार गऱ्यौँ पछि अर्को पार्टमा नसा च्यापिँदैन भन्ने कुरोको चाहिँ नि कुनै ग्यारेन्टी चाहिँ हुँदैन, त्यो च्यापिन सक्छ. सो बिरामीलाई त्यही लाएको कि चाहिँ नि गरियो उपचार सक्सेस भएन, त्यस्तो चाहिँ होइन. यसको बिरामीलाई अपरेसन पछि इमिडिएट रिलिफ त हुन्छ नै. बिरामीको बुझाइको कमै भन्नु पर्यो यसमा चाहिँ हामी. हजुर, एकदमै. किन भन्दाखेरि यसमा काउन्सिलिङको पार्ट पनि एकदम इम्पोर्टेन्ट हुन्छ. त्यही भएर हामीले कुनै पनि मेरुदण्डको सर्जरी गर्दाखेरि बिरामीलाई हुने, आगामी दिनमा हुने समस्या आदि इत्यादि सबै क्लियर कट जानकारी गराएर मात्र गराउँछ. र एकदम इमर्जेन्ट कन्डिसन्सहरू हुन्छ, जस्तो अघि मैले भने, बिरामीको दिसा पिसाबहरू बन्द भयो अथवा उसलाई आफ्नो दिसा पिसाब भएको थाहा भएको छैन भने, त्यति बेला त्यो कुराहरू इमर्जेन्ट कन्डिसन्सहरू हुन्छ नसा च्यापिएकोमा. अरू कन्डिसन्सहरूमा अब जस्तो ट्रमा केसेसहरूमा चाहिँ नि
छ भने त्यो त हामी इमर्जेन्सी उसमै गरेर मोडमा चाहिँ गर्ने गर्छौँ त्यसलाई। अनि चाहिँ डाक्टर साहब, यो नसाको अपरेसन गरिसकेपछि समाधान त भइहाल्यो, कतै कजाति कुनै कुनै चिजमा हाम्रो कम्प्लिकेसनहरू पनि देखिन थाल्छन् नि, यो कम्प्लिकेसनहरू विशेष गरी कस्ता रहेका छन्? होइन, अब यस्तो कम्प्लिकेसनको कुरा गर्दाखेरि, कुनै पनि सर्जरी गर्दाखेरि कम्प्लिकेसन हुँदैन भन्ने कुरोको कसैले पनि ग्यारेन्टी दिन सक्दैन। कम्प्लिकेसन भन्ने कुरो चाहिँ रहन सक्छ कुनै पनि सर्जरी गर्दाखेरि। लाइक सबभन्दा इम्पोर्टेन्ट भनेको जस्तो इन्फेक्सनहरू हुन सक्ने, होइन, त्यो बिरामीको रोग प्रतिरोधात्मक क्षमताको कारणले पनि हुनसक्छ। अब जस्तो तपाईँ कहिलेकाहीँ इन्फेक्सनहरू भयो भने त्यो कुनै पनि संसारको कुनै पनि ठाउँमा जाँदाखेरि कम्प्लिकेसन भन्ने कुरोको चाहिँ एउटा स्थान रहिरहन्छ। केही पर्सेन्टेज इन्फेक्सन हुनसक्छ, अथवा बिरामीलाई चाहिँ नि अहिले निको भए जस्तो भए पछि अर्को लेभलमा पनि तपाईँको नसाहरू च्यापिने भयो भने त्यो गाह्रो अप्ठ्यारो चाहिँ हुनसक्ने हुन्छ। अनि चाहिँ डाक्टर साहब, हामी समस्याको बारेमा त कुरा गऱ्यौँ, तर यो ढाडमा नसा च्यापिने अथवा गर्दनमा नसा च्यापिने हाम्रो ढाडको दुखाइ, हड्डी खिने समस्यालाई चाहिँ समग्र हामी कसरी बचाउन सक्छौँ? अब यसलाई मैले सुरुमै भने, आफ्नो दैनिक जीवनशैली परिवर्तन गरेर, हामी दैनिक व्यायाम सही तरिकाले बस्ने, होइन, पोस्चरलाई सही तरिकाले मेन्टेन गर्ने, पोसिलो खानाहरू खाने, र चाहिँ नि केही समस्या हुन्छ भने तपाईँको चिकित्सकको सल्लाह गर्ने सल्लाह चिकित्सक सल्लाह लिएर यसलाई हामीले जोगाउन सकिन्छ। र यो उमेरको हिसाबले विभिन्न, लाइक तपाईँको बच्चाहरूमा पनि कहिलेकाहीँ ढाडहरू बाङ्गो भएको अथवा जसलाई हामीले स्कोलियोसिस भन्छौँ आदि इत्यादि समस्याले पनि दुखाइ हुन सक्ने हुन्छ। र हामीले समय समयमा स्क्रिनिङ प्रोग्रामहरू आदि इत्यादि गर्दा पनि हामीले यसलाई बचाउन सकिने हुन्छ। अनि चाहिँ डाक्टर साहब, तपाईँको यो कार्यमा लामो समय पनि भइसक्यो, धेरै अनुभवी पनि हुनुहुन्छ, तर यो कार्य गरिराख्दाखेरि तपाईँले सामान्यदेखि जटिलसम्म धेरै केसहरू ह्यान्डल पनि गर्नुभयो, तर तपाईँको यात्रामा सबैभन्दा जटिल केस चाहिँ कस्तो केसलाई तपाईँले आफ्नै हातले स्वतः आफै ह्यान्डल गर्नुभएको छ? एकदमै जटिल भनेको, एकजना बिरामी हुनुहुन्थ्यो, उहाँको चाहिँ नि मेरुदण्डको T12 L1 L2 सबै चाहिँ तपाईँको फ्र्याक्चर भएको थियो, अनि उहाँको उमेर पनि त्यस्तै थियो, अनि बिरामी अर्को ठाउँबाट रिफर भएर आउनुभयो। अनि 81 के भयो भन्दाखेरि, बिरामी चाहिँ कार्डियक एरेस्टमा जानुभयो, र हामीले बिरामीलाई सिपिआर गरेर 5-7 दिन भेन्टिलेटरमा राखेर त्यसपछि बिरामीको मेरुदण्डको उपचार गरे। अनि अहिले राम्रो कुरो के छ भन्दाखेरि, उहाँ हाम्रो अस्पतालमा आउने बेलामा उहाँको खुट्टाहरू केही पनि चलिरहेको थिएन, अहिले उहाँ स्वतन्त्र हिँड्ने, आफ्नो व्यापार, आफ्नो कामकाज सबै गरिराख्नु भएको छ। र त्यसलाई मैले लगभग 4.5 घन्टा समय लगाएर त्यसको उपचार, त्यसको अपरेसन गरेको थिएँ, र आज चाहिँ नि उहाँ चाहिँ एकदमै भनौँ न अपरेसन सक्सेसफुल भयो, उहाँ राम्ररी हिँड्नु भएको छ। अनि उहाँले त्यस्तो किसिमको बिरामीहरू पनि धेरै नै रिफर गर्नुभयो, र हालसम्म चाहिँ नि राम्रो नै भइराखेको छ। र रह्यो कम्प्लिकेसनको कुरो, कम्प्लिकेसन तपाईँको चाहिँ नि कुनै पनि बिरामीमा हुनसक्छ, तर उहाँ चाहिँ मैले सबभन्दा बढी सम्झिने बिरामी हुन्छ, किन एउटै बिरामीमा कन्टिन्यू एकैचोटि तिनटै हड्डी भाँचिँदा र चाहिँ नि उपचार प्रक्रिया निकै नै जटिल भएको थियो। अनि चाहिँ यो स्पाइन सर्जन, तपाईँ स्पाइन सर्जन गर्नुभन्दा पहिला हामी इन्जेक्सनको पनि कुरा सुनिरहेका हुन्छौँ, ढाडमा कुनै प्रकारको सुई लगाइन्छ त्यसले केही समय रोग कम गर्ने अथवा दुखाइ कम गर्ने गरेको सुन्ने पनि पाइन्छ, यो खास कस्तो हो डाक्टर साहब? यो सुई लाउनु प्रक्रिया राम्रो कि सर्जनको राम्रो, कस्तो अवस्थामा सुई लाउने हामी चाहिँ? प्राय गरेर जस्तो प्रोटोकलमा डिपेन्ड गर्छ हजुर, जस्तो हामी पहिला मेडिकल म्यानेजमेन्ट भन्नाको चाहिँ औषधि, औषधि उपचार, फिजियोथेरापी आदि इत्यादि गरेर बिरामीलाई चाहिँ निको बनाउन खोज्छ। यदि त्यसले चाहिँ नि बिरामीलाई सुधार भइराखेको छैन भने हामीले एपिड्युरल अथवा स्टेरोइड इन्जेक्सन भनेर चाहिँ पनि भन्छौँ, त्यो एपिड्युरल इन्जेक्सन दिने गर्छौँ। र यसको चाहिँ नि सर्जनले अथवा चाहिँ नि जुन पेन म्यानेजमेन्ट गर्ने चिकित्सकहरू हुनुहुन्छ, हामीले कुन बिरामीलाई कति अवधिसम्म यसले काम गर्छ भन्ने कुरोको चाहिँ नि कुनै किटानी गर्न सकिँदैन।
कोही व्यक्तिलाई एकचोटि लगाएपछि लामै समय गरिरहेको हुन्छ, कोही कोही व्यक्तिलाई कामै गरिरहेको हुँदैन। तर हामीले यसलाई चाहिँ नि बढीमा बढी तिनवटा चाहिँ नि लगाएर हेर्ने गर्ने सक्छ हुनिरहेको हुन्छ। यसपछि मात्रै तपाईँहरू अपरेसनको सल्लाहतिर जानुहुन्छ कि कुनै रोग अनुसार होइन, त्यसपछि मात्र जस्तो बिरामीलाई इम्प्रुभै भइरहेको छैन, कुनै पनि सुधार भइरहेको छैन, बिरामीको दुखाइ अझ बढ्दै गइराखेको छ होइन, उसको चाहिँ नि नसाहरू अथवा चाहिँ जुन हामीले हाम्रो भाषामा न्युरोलोजिक डेफिसिट भन्छौँ, नसाहरूमा कमी कमजोरी अथवा हिँड्न गाह्रो हुने, खुट्टाहरू उठाउन उसको मोटर रेस्पोन्स भन्छन्, तिनीहरू चाहिँ कमजोर हुँदै गइरहेको छ भने हामीले बिरामीलाई चाहिँ नि अपरेसनको लागि सल्लाह दिन्छ। अनि चाहिँ डाक्टर साहब, हामी अब कार्यक्रमको अन्त्य अवस्थामा छौँ। हामी सामान्यतया ढाड दुख्ने समस्या धेरैमा हुन्छ, यो ढाड दुख्ने व्यक्तिहरूले आफ्नो पोजिसन अथवा आफ्नो दैनिक कार्यलाई कसरी सहज बनाउने र यो समस्यालाई आफै कसरी समाधान गर्ने? मैले सुनुमै भने पोस्चरलाई हामीले एकदमै केयर गर्नपर्ने हुन्छ। हामी बस्दाखेरि अथवा अफिसमा काम गर्दाखेरि हाम्रो हिप लगभग 90 डिग्रीमा फ्लेक्स भएको हुनुपर्छ र हाम्रो आँखा जुन कम्प्युटरको लेभलमा माथिल्लो उसमा लेभलमा त्यसरी हेरेर ढाडको पोस्चर सिधा बनाएर अब मैले भनिराखेको बुझिराख्नु भएको छैन भने हामीले गुगलमा पनि राइट पोस्चर होइन टु सिट भनेर सर्च गऱ्यो भने पनि देखाउन सकिन्छ र पोस्चरलाई हामीले एकदमै केयर गर्ने गर्छौँ। सही तरिकाले बस्दा, बिरामी सही तरिकाले उभिँदा र चाहिँ नि प्रायः गरेर ढाडको दुखाइहरूको समस्या छ भने हामीले चाहिँ नि महिलाहरूलाई हिल आदि इत्यादि पनि नलगाउन सल्लाह दिन्छ। हवस् त, आजको यो तपाईँको अमूल्य समय र हजुरको महत्त्वपूर्ण जानकारीको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। फेरि कुनै समय हामी जोडिनेछौँ। आज हामी कुरा गऱ्यौँ डाक्टर योगेन्द्र अग्रहरी स्पाइन सर्जन सम्बन्धी विशेष कुराकानी राख्यो, जसमा हाड जोड्ने तथा ढाडमा नसामा हुने धेरै समस्याहरू हुन्छन्, त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ, कसरी सतर्क रहने, यसको उपचार र उपायहरू के छन् त विशेष कुराकानीमा जोडियो। आफू बचाऊ र अरूलाई पनि बचाऊ, महामारीको बेला छ, सतर्क रहनु होला, स्वास्थ्यको ख्याल राख्नु होला। फेरि आगामी दिन हामी यस्तै कुनै नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसँगै उपस्थित हुनेछौँ। आजको लागि भने म पनि बिदा लिन्छु, धन्यवाद, नमस्कार।